नमस्कार, म प्रतिनिधि सभा सदस्य सुविता गौतम। हिजोदेखि निरन्तर रूपमा मेरो मोबाइलमा धेरै फोनहरू मेसेजहरू आइरहेका छन्। अपराधीलाई उन्मुक्ति दिनलाई कानुन बनाउन लागेको रहेछ, तपाईँले त्यसको विरोध गर्नुभएको रहेछ, संसदमा तपाईँको प्रस्ताव फेल भए पनि आम नेपाली युवा चाहिँ तपाईँको साथमा छन् है भनेर मलाई धेरै मेसेजहरू मलाई प्राप्त भइरहेका छन्। केही फोन र मेसेजहरूको प्रतिक्रिया दिन चाहिँ भ्याएँ, तर सबै मेसेजहरू फोनहरू रिप्लाई गर्न एकदमै कठिन भइरहेको हुँदा र एकदमै धेरै चाहिँ मेसेजहरू आइरहेको हुँदा यो भिडियो मार्फत एकमुष्ट रूपमा म तपाईँहरू सबैजनालाई प्रतिक्रिया व्यक्त गर्न चाहन्छु। मलाई पहिलो पटक संविधानले एउटा सांसदको रूपमा दिएको जिम्मेवारीमा नागरिकहरूले प्रश्न गर्नुभएको, चासो राख्नुभएको महसुस भएको छ। अब प्रसङ्गतिर जाउँ। तपाईँले पठाउनु भएको मेसेज, फोनमा राख्नुभएको जिज्ञासा, यो केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयक 2080 दफा 64 बारेमा हो। यो विधेयकको 64 नम्बरमा मुलुकी फौजदारी कार्यविधि संहिता 2074 संशोधन भनेर एउटा थप व्यवस्था प्रस्तावित भएको छ। यो विधेयकको लिङ्क मैले डिस्क्रिप्सनमा पनि राखिदिएको छु, तपाईँहरूले आफै पनि हेर्न सक्नुहुन्छ। यसमा के भनिएको छ भने मुलुकी फौजदारी कार्यविधि संहिता 2074 दफा 116 पछि देहाएको दफा 116 क थपिएको छ भनेर भनिएको छ। अनि 116 कमा चाहिँ के लेखिएको छ भने शान्तिपूर्ण राजनीतिको मूल धारमा ल्याउन मुद्दा फिर्ता लिन सकिने शीर्षक राखिएको छ, जसमा भनिएको छ दफा 116 जुनसुकै कुरा लेखिएको भए तापनि कुनै राजनैतिक दल वा समूहले मुलुकको राजनीतिक प्रणालीसँग असहमत रही हिंसात्मक क्रियाकलाप सञ्चालन गरिरहेकोमा त्यस्तो राजनैतिक दल वा समूह शान्तिपूर्ण राजनीतिको मूल धारमा आउन नेपालको संविधान र प्रचलित कानुनको अधीनमा रहेर शान्तिपूर्ण राजनीतिक क्रियाकलाप सञ्चालन गर्ने प्रतिबद्धता जनाई नेपाल सरकार र त्यस्तो राजनीतिक दल वा समूहबीच राजनीतिक प्रकृतिका सम्झौताको माध्यमबाट नेपाल सरकार बाधी भई दायर भएका मुद्दा फिर्ता लिने गरी चाहिँ सहमति भएकोमा त्यस्तो सम्झौता बमोजिम त्यस्ता राजनैतिक दल वा समूहका नेता तथा कार्यकर्ता, यो सम्झिनुहोस् है, नेता तथा कार्यकर्ताका विरुद्धमा नेपाल सरकार बाधी भई चलाइएका जुनसुकै मुद्दा जुनसुकै तहको अदालतमा विचाराधीन रहेको भए तापनि फिर्ता लिन बाधा पर्ने छैन भनेर भनिएको छ। यसको अर्थ चाहिँ के हुन्छ भनेदेखि कुनै एउटा राजनैतिक दल वा समूहले चाहिँ म यो नेपालको राजनैतिक प्रणालीसँग म सहमत छैन, मलाई मन परेन भनेर कुनै राजनैतिक दल अथवा समूहले चाहिँ विद्रोह गरिरहेछ, अनि अब विद्रोह गरेर उसले चाहिँ नि धेरै प्रकारको चाहिँ अपराधहरू निम्त्याएको छ, अब अपराधहरू चाहिँ उसले घटाएको छ भनेदेखि र त्यो अपराधको अदालतमा मुद्दा चलिरहेको छ भनेदेखि यो दफाले के भन्यो भने यदि त्यो विद्रोह गरेर बसेको राजनैतिक दल वा समूह जसलाई हामीले चाहिँ भनिरहेका छौँ त्यो दल वा समूहले सरकारसँग चाहिँ शान्ति सम्झौता अथवा चाहिँ शान्ति वार्ता गर्यो, अबदेखि हिंसात्मक क्रियाकलाप गर्दिनँ भनेर वार्ता गर्यो, अनि वार्ता गरिसकेपछि चाहिँ सम्झौताको माध्यमबाट ती हिजोको दिनमा ज जसले आपराधिक क्रियाकलाप घटाएका थिए उनीहरूले घटाएका आपराधिक क्रियाकलापको चाहिँ मुद्दा अदालतको जुनसुकै तहमा भए तापनि त्यो अदालतको मुद्दा चाहिँ सरकारले फिर्ता लिन सक्ने अथवा चाहिँ सरकारले मुद्दा चलाउन नपर्ने अथवा अदालतको जुनसुकै तहमा पुगेको भए पनि सरकारले चाहिँ मुद्दै नचल्ने किसिमको गरी चाहिँ मुद्दा फिर्ता लिन सक्ने व्यवस्था यो दफाले चाहिँ प्रस्ताव गरेको छ। अब मुलुकी फौजदारी कार्यविधि संहिता 2074 चाहिँ के भनिएको छ भने अनुसूची 1 वा 2 अन्तर्गतका कसुरमा अदालतमा एकपटक दायर भइसकेको मुद्दा फिर्ता लिन सकिने छैन भनेर भनिएको छ। यो अनुसूची 1 र 2 के र कुन कुन किसिमका मुद्दाहरू छन् भन्ने कुरा तपाईँले यो ऐनको अन्तिमतिर अनुसूचीको अंशमा पनि हेर्न सक्नुहुन्छ। यसरी पहिले मुलुकी फौजदारी कार्यविधि संहिताले चाहिँ यो सरकारवादी भएका जटिल किसिमका मुद्दामा फिर्ता लिन नसकिने कुरा लेखिएको भए तापनि केही नेपाल ऐन चाहिँ मार्फत यो संशोधन गरेर यो विधेयक मार्फत चाहिँ थप कुरा राख्न खोजेको छ, जहाँ चाहिँ के भनेको छ भने सरकारले अदालतको क्षेत्राधिकारसम्म पनि नियन्त्रण गर्न खोजेको देखिन्छ, जुन चाहिँ सैद्धान्तिक हिसाबले पनि एकदमै गलत कुरा हो। शक्ति पृथकीकरणको सिद्धान्त अनुसार चाहिँ सरकार यानि कि कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका एकअर्कालाई शक्ति सन्तुलनमा राख्ने, आफ्नो क्षेत्राधिकारभित्रको काम चाहिँ निष्पक्ष र स्वायत्त ढङ्गले गर्न सक्ने भन्ने कुरा चाहिँ यो सिद्धान्तले भन्छ, तर यो विधेयकले चाहिँ नि त्यो सैद्धान्तिक पक्षलाई पनि कुल्चिएको जस्तो देखिन्छ।
यसरी अपराधलाई राजनीतिक आवरण दिएर संरक्षण गर्न राज्य नै अग्रसर हुनु चाहिँ यो लोकतान्त्रिक समाज र सभ्य समाजका लागि विडम्बनापूर्ण कदम हो भन्ने चाहिँ मलाई लाग्छ। सरकार नै दण्डहीनता थप बढाउनको लागि प्रोत्साहन हुने गरेर कानुन बनाउन अग्रसर हुने हुँदा त यसले कानुनी राज्यको धज्जी उडाएको छ भन्ने कुरा प्रष्ट देखिन्छ। एउटा व्यक्ति वा समूहले गर्ने कुनै पनि अपराधिक कामलाई राजनीतिको रङ दिएर सरकारले सम्झौताको नाममा मुद्दा फिर्ता लिँदै जाने हो भने देशको अवस्था के होला? राजनीतिको अपराधीकरण र अपराधको राजनीतिकरणलाई थप संस्थागत गर्ने सरकारी क्रियाकलापले देश अपराधीहरूको क्रीडास्थल हुन सक्छ, जहाँ आम सर्वसाधारण आम मानिसहरू चाहिँ त्राइमाम भएर बस्नुपर्ने पनि हुनसक्छ। त्यसैले यो विधेयक जुन प्रस्ताव गरिएको छ यो कुनै पनि हालतमा स्वीकार्य छैन। यो विधेयक संसदमा जस्ताको तस्तै पारित भएमा देश र जनताले ठुलो क्षति बेहोर्नुपर्छ भन्ने कुरामा शङ्कै छैन। राजनैतिक दल वा राजनैतिक समूहको रङ दिएर हिंसात्मक क्रियाकलाप जो कोहीलाई पनि यो सरकारले सम्झौताको नाम दिएर मुद्दा नै फिर्ता लिन सक्ने अधिकार आफूमा निहित गर्ने प्रयास गरिरहेको छ, यो गलत छ। यसरी सरकारले अदालतको क्षेत्राधिकारभित्र प्रवेश गरिरहनु पनि यो राम्रो कुरा होइन। नेपालको संविधानको अक्षरश पालना गर्न चाहिँ नि सरकारको प्रमुख दायित्व हो। तर चाहिँ यहाँ के देखिन्छ भने नेपाल र नेपालीको हित, शान्ति, सुरक्षा र अखण्डताको चाहिँ सुनिश्चितता गर्ने जिम्मेवारी पाएको सरकार नै कानुन बनाएर हिंसा र द्वन्द्वलाई प्रशय दिन खोजिरहेको चाहिँ प्रष्ट देखिन्छ। नेपालको संविधानको यो धारा 17(3)मा पनि राजनैतिक दल वा समूहको माध्यमबाट हिंसात्मक कार्य गर्न चाहिँ पाइँदैन, दुरुच्चारण गर्न, प्रतिबन्ध लगाउन, कानुन बनाउन सक्ने भनेर चाहिँ संविधानले भनेको छ। तर सरकारले चाहिँ यहाँ उल्टो गरेर ठ्याक्कै उल्टो काम गर्न खोजिरहेको छ। राजनैतिक दल वा समूहले चाहिँ नि हिंसात्मक क्रियाकलाप गर्न पाइन्छ जस्तो किसिमको गरी त्यो किसिमको कानुन बनाउन खोजिरहेको देखिन्छ, यो गलत छ। अब यो संविधानको धारा 18(18)मा पनि अब सबै नागरिकहरू चाहिँ समान हुन् भन्ने कुरा उल्लेख गरेको छ। तर 64(64)ले के भन्यो भनेदेखि अदालतको सम्पूर्ण प्रक्रिया मान्नुपर्ने आम जनताले चाहिँ, तर राजनैतिक आवरण भएका व्यक्तिले त्यस्तो कुनै किसिमको घटना क्रियाकलाप गरे भनेदेखि चाहिँ सरकारले मुद्दा फिर्ता लिन सक्ने हुँदाखेरि आम व्यक्ति र राजनैतिक दलका मानिसहरू बिच विभेद भएन र यो पनि विभेदकारी छ भन्ने कुरा चाहिँ प्रष्टसँग देखिन्छ, यो पनि संविधान विपरीत देखिन्छ। अर्को चाहिँ नि संविधानको धारा 20(20)मा पनि प्रत्येक व्यक्तिलाई अदालत र न्यायिक प्रक्रियाबाट, न्यायिक निकायबाट स्वच्छ सुनवाईको हक हुन्छ भनेर उल्लेख गरेको छ। तर अब हिंसात्मक क्रियाकलाप हुँदा समाजका कोही न कोही व्यक्ति वा समुदाय त पीडित त हुन्छन् नि, तर यो बुधा 64(64)का अनुसार सरकार आफैले मुद्दा फिर्ता लिने हुँदाखेरि ती व्यक्तिका जुन हक छ संविधानमा लेखिएको स्वच्छ सुनवाईको हक, त्यो पीडितहरूको हक संविधानले कसरी सुनिश्चित गर्न सक्छ, राज्यले कसरी सुनिश्चित गर्न सक्छ? राज्यले चाहिँ नि जनताको चाहिँ हक सुनिश्चित गर्नुपर्नेमा, मौलिक हक सुनिश्चित गर्नुपर्नेमा उल्टै चाहिँ उल्टो खालको कानुन बनाउन खोजेको प्रष्ट हुन्छ। यो त अब अपराध पीडितको हकलाई धारा 21(21)मा मौलिक हकको रूपमा राखेको छ। वास्तवमा अब यो विधेयकको बुधा 64(64)को प्रस्ताव चाहिँ नेपाली नागरिकको संवैधानिक यो मौलिक हक विपरीत छ भन्ने मलाई लाग्छ, किनकि हिंसाले सबै नागरिकको मौलिक हकमा चाहिँ बाधा पुर्याउँछ। नेपालको संविधानको प्रस्तावनामा पनि यो स्वतन्त्र, निष्पक्ष र सक्षम न्यायपालिकाको अवधारणा लेखिएको छ। तर सरकारको यो 64(64)नम्बर बुदा जुन प्रस्ताव गरेको छ यसले चाहिँ के बुझाउँछ भने सरकारले अदालतको स्वतन्त्रतामाथि पनि हस्तक्षेप गर्न खोजेको चाहिँ प्रष्ट हुन्छ। त्यस्तै अब बुदा 64(64)मा प्रस्ताव गरिएको संशोधन नेपालको शान्ति, सुरक्षा, सार्वभौमिकता, भौगोलिक अखण्डता विरुद्ध पनि छ, किनकि अब हिंसात्मक क्रियाकलाप गर्नेलाई त यो राजनैतिक सम्झौताको माध्यमबाट मुद्दा फिर्ता लिने प्रावधान भइसके पछाडि त जो कसैले पनि ए अब त पाइने रहेछ, हामी त राज्यको चाहिँ यो सिस्टमलाई मान्दैनौँ भनेर कसैले हिंसात्मक क्रियाकलाप गर्न पाउने भयो जस्तो चाहिँ देखियो नि त, भोलि त फेरि सम्झौता गरेर राज्यले ल्याउन सक्छ भन्ने व्यवस्था बनाइसके पछाडि त अपराधहरू चाहिँ घटाउन पाइन्छ भन्ने किसिमको सन्देश पनि दिन जान्छ। त्यसैले यस्ता हिंसात्मक क्रियाकलापले नेपालको शान्ति, सुरक्षा, सार्वभौमिकता, भौगोलिक अखण्डतामा दावा बोल्ने कुरा चाहिँ स्पष्ट नै छ। नेपालको संविधानको धारा 274(74)मा नेपालको सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता र नेपाली जनतामा निहित सार्वभौमिक सत्ता प्रतिकूल हुने गरी संविधान संशोधन पनि गर्न पाइँदैन भन्ने व्यवस्था उल्लेख गरेको छ। तर सरकारले चाहिँ संविधानलाई छोडेर, संविधानभन्दा बाहिर गएर संविधानलाई बाँझिने गरेर त कानुनै बनाउन मिल्दैन, यहाँ संविधान सम्मत संशोधन गर्न मिल्दैन भन्ने कुरा यसरी यो 274(74)मा स्पष्ट लेखिएको हुँदाहुँदै सरकारले चाहिँ संविधानको मर्म र भावना विपरीत नेपालको शान्ति, सुरक्षा, सार्वभौमिकता, भौगोलिक अखण्डता विरुद्ध हुने गरी कानुन बनाउने प्रयत्न गरिरहेको छ। त्यसैले यो विधेयक 64 कुनै पनि हालतमा
समावेश गरेर जुन प्रस्ताव गरिएको छ त्यो प्रस्ताव गरिनु हुँदैन भन्ने मेरो अडान हिजो पनि थियो र आज पनि छ। त्यसैले मैले संसदमा यो विधेयक जस्ताको तस्तै पेस नगरियोस् भनेर विरोधको सूचना पनि प्रस्ताव गरिएको थिएँ, तर मेरो प्रस्ताव अब संसदमा पास नभए पनि आज भर्खरै अब यो विधेयक त धेरै अगाडिको कुरा हो तर भर्खर यो भिडियो चर्चामा चाहिँ आएर रहेछ। धेरै साथीहरूले मलाई मेसेज गरिरहनु भएको छ, धेरै पछि भए पनि धेरै युवा साथीहरूले संसदमा तपाईँले जुन विरोधको सूचना राख्नुभएको थियो त्यो फेल भए पनि हामी चाहिँ तपाईँहरूको साथमा छौँ है भन्दा मलाई एकदमै ठुलो हौसला मिलेको छ। यो विधेयकले संसदमा जुन किसिमको छलफल र बहस भएको थियो अब त्यसमा मैले धेरै तर्कहरू राखेको थिएँ यो विधेयक बारेमा। अब पहिलो कुरा त यो संविधानको भावना र मर्म विपरीत छ, यसले हिंसालाई प्रशय दिन्छ भन्ने कुरा नै हो। अनि दोस्रो कुरा अब यो विधेयकमा फौजदारी प्रकृतिका, देवानी प्रकृतिका, प्राविधिक विषय सबै मिसाएर खिचडी बनाएर चाहिँ विधेयक प्रस्तुत गरेको छ, जबकि कानुन निर्माण गर्दा कानुन निर्माताहरूले चाहिँ एकै विषयमा मात्रै फोकस भएर काम गर्दा राम्रो नतिजा आउँछ। सबै प्रकारका अब शिक्षाको पनि त्यहीँ, विद्यालयको पनि त्यहीँ गरेर त कानुन त निर्माण हुँदैन, तर यो विधेयकमा चाहिँ यसरी सबै किसिमका विषयहरू मिसाइएर लिएर आइएका छन्। कानुन निर्माणकर्ताको चाहिँ सैद्धान्तिक जुन पक्षहरू विचार गर्नुपर्ने हुन्छ त्यो चाहिँ सैद्धान्तिक पक्षहरू विचार गर्न नै अप्ठ्यारो पर्ने स्थिति हुन्छ। त्यसैले अब सांसदको काम कानुन निर्माण गर्ने त हो, तर यसो भन्दैमा एउटै विधेयकभित्र 80 ऐनहरूबारे चर्चा गरिनु त्यति व्यवहारिक कुरो होइन। अझ यो विधेयकमा अपराध कानुन, देवानी कानुन, फौजदारी कानुन सबै चाहिँ एकै ठाउँमा मिसाएर 80 ऐनहरू एउटै डालोमा हालेर संसदमा प्रस्ताव गर्नु यो व्यवहारिक पनि होइन, सैद्धान्तिक हिसाबले ठिक पनि छैन। वास्तवमा अब चाहिँ हामीले बुझ्नुपर्ने कुरा के हो भने यो केही नेपाल ऐन भनेर जुन भनिन्छ केही नेपाल ऐन संशोधन कुन कुन विषय गर्न सकिन्छ त केही नेपाल ऐनमा भन्ने कुरा पनि हामीले जान्नुपर्ने हुन्छ। सिधा भाषामा बुझ्नु पर्दाखेरि चोर बाटोबाट कुनै कुनै कुराहरू चाहिँ घुसाउनु पर्यो, ऐनहरू लिएर आउनु पर्यो भने यो ऐनमा यसरी लिएर आउने गरिएको रहेछ अहिलेको प्र्याक्टिस चाहिँ। तथापि अब यसो चाहिँ गर्न मिल्दैन, यो केही नेपाल ऐन किन लिएर आइन्छ भन्ने कुरा हामीले बुझ्न जरुरी छ। कहिले कहिले धेरैवटा ऐनहरूमा केही शब्दहरू एकैपटक चाहिँ प्रतिस्थापन गर्नुपर्ने हुन्छ। जस्तो उदाहरणको लागि पहिले अब नेपालका ऐनहरूमा चाहिँ श्री पाँचको सरकार भन्ने लेखिन्थ्यो, तर नेपाल चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गरिसकेपछि श्री पाँचको सरकार भन्ने लेखिएको सबै ऐनहरूमा नेपाल सरकार लेख्नुपर्ने भयो। अब सो अवस्थामा के गर्ने त भन्दा सबै ऐनहरूमा श्री पाँचको सरकार मात्रै हटाउनको लागि धेरै ऐनहरू एकैकोटा गरी संसदमा दर्ता गर्न झन्झटिलो हुन्छ। त्यसैले केही नेपाल ऐनमा धेरैवटा ऐनहरू एकीकृत गरेर संशोधनको लागि प्रस्ताव गर्ने, जहाँ चाहिँ श्री पाँचको सरकार भन्ने शब्द लेखिएको ठाउँमा नेपाल सरकार लेखिनेछ भनेर प्रस्ताव गर्न सकिन्छ। यो चाहिँ के हो भने अनुसाङ्गिक विषयभन्दा बाहेक कुनै पनि विषय चाहिँ केही नेपाल ऐनमा थप गरेर ल्याउन मिल्दैन। कुनै विषय चाहिँ थप गर्नुपर्ने छ भनेदेखि कुनै ऐनमा समस्या छ, कुनै ऐनमा चाहिँ कुनै विषयवस्तु थप गर्नुपर्नेछ भने छुट्टै तरिकाले व्यवस्था गर्ने, तर केही नेपाल ऐनमा चाहिँ उही अनुसाङ्गिक विषय अथवा टेक्निकल केही प्रतिस्थापन गर्नुपर्ने विषय मात्रै ल्याउनुपर्छ। तर यो अहिले गलत भएको विषय चाहिँ के हो भने यो केही नेपाल ऐनमा नयाँ कुराहरू थप गरेर चाहिँ लिएर आइएको छ। त्यस्तै अब चौथो कुरा चाहिँ के हो भने नयाँ व्यवस्था मात्र थप गरेको होइन, दफा 64 जुन व्यवस्था गरेको छ यो त सरकारले अदालतकै क्षेत्र अधिकारभित्र प्रवेश गरेको जस्तो देखियो, आफ्नो नियन्त्रणमा लिन खोजेको जस्तो देखिन्छ, यो कुरा पनि गलत हो। नेपालको राजनैतिक अभ्यासबाट हामीले समृद्धिको परिकल्पना गर्छौँ भने जनप्रतिनिधिहरूले चाहिँ संविधानले निर्दिष्ट गरे बमोजिमको काम कुशलतापूर्वक सम्पन्न गर्नुपर्छ, आफ्नो भूमिका सबैले इमान्दारीपूर्वक निभाउने प्रयत्न गर्ने हो भने नेपालको राजनैतिक अभ्यास पनि सभ्य हुन्छ, नेपालको हितको लागि हुन्छ। अब म काठमाडौँ 2 निर्वाचित भएको हुँ, काठमाडौँ 2 मतदाताहरूले मलाई संसदमा नेपाल र नेपालीको हितमा हुने कानुन निर्माण गर्नुहोस् भनेर मलाई निर्वाचनको माध्यमबाट संसदमा पठाउनु भएको हो र यो जिम्मेवारी म एकदम इमान्दारपूर्वक मेहनतका साथ निर्वाह गर्ने नै छु। मेरो अन्तिम तर्क चाहिँ के हो भने जुन मन्त्रीले यो विधेयक संसदमा प्रस्ताव गर्छ यो त्यही मन्त्रालय जुन समितिमा पर्छ त्यही समितिमा विधेयक चाहिँ छलफलको लागि जान्छ। मेरो मान्यता थियो कि यो विधेयक 80 ऐनहरू युक्त छ,
जसमा शिक्षाबारे पनि छ, स्वास्थ्यबारे पनि छ, व्यापारबारे पनि छ, यातायातबारे पनि छ, समितिहरूले चाहिँ नि आआफ्नो विषयसँग सम्बन्धित मुद्दाहरूमा छलफल गरिरहेका हुन्छन्। अनि यो विधेयकमा जम्मा 80 ऐनहरू छन्, अब कुन समितिमा जाने त भन्ने पनि अन्यलको विषय भयो। संसदमा अब तत्कालीन कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले प्रस्तुत गर्नुभयो यो विधेयक। त्यसैले अहिले चाहिँ यो विधेयक यता हाम्रो कानुन समितिमा आइपुगेको छ, जहाँ म पनि चाहिँ समिति सदस्य छु। जे होस्, अब त्यति बेला मलाई केही सांसदहरू मात्रै हामी यसको यो विधेयकको चाहिँ विपक्षमा छौँ भन्ने महसुस भएको थियो। हाम्रो समितिमा पनि अहिले छलफलको क्रममा छ। लगभग धेरै सांसदहरू दफा 64 चाहिँ पास गर्नुहुन्न भन्ने पक्षमै हुनुहुन्छ। तथापि तपाईँहरूको यो खबरदारीले एउटा चाहिँ बलियो जनआवाज छ है भन्ने चाहिँ महसुस भएको छ। अब आशा गरौँ संसदबाट यो विधेयक पास हुने छैन। आगामी दिनमा यो विधेयकभन्दा पनि यो विधेयकको दफा 64 भनौँ, अन्य केही विषयवस्तु त हामीले पास गरेर लैजानुपर्ने नै हुन्छ। अब आगामी दिनमा कानुन निर्माणका क्रममा हरेक नेपाली नागरिकहरू सचेत भएर हामीलाई खबरदारी चाहिँ गरि नै रहनुहोस् र प्रश्न चाहिँ गरि नै रहनुहोस् भन्ने मेरो अपेक्षा छ। अब केही नेपाल ऐन चाहिँ अर्को पटक लिएर आउँदा यसै गरी चाहिँ धेरै विषयहरू एकै ठाउँमा राखेर खिचडी गरेर ल्याउनु हुँदैन भन्ने पनि संसदमा हामीले धेरै राखिसकेका छौँ। तपाईँहरूको यो सचेतनाबाट भोलिका दिनमा केही नेपाल ऐन चाहिँ यसरी चोर बाटोबाट कानुनहरू चाहिँ पास गराउने माध्यम नबनोस् भन्ने कुरा पनि सबैजनालाई एउटा खबरदारी हुने नै छ भन्ने मैले विश्वास गरेको छु। त्यसैले तपाईँहरूका केही जिज्ञासा प्रश्नहरू छन् भनेदेखि तपाईँहरूको आफ्नो निर्वाचन क्षेत्रका सांसदहरूलाई प्रश्न गरिरहनुहोस्। यसले चाहिँ हाम्रो कानुन निर्माण राम्रो हुनेछ भन्ने मैले अपेक्षा लिएको छु। यहाँहरूको समर्थनको लागि हार्दिक धन्यवाद।